नमस्ते सबैजनालाई नेपालमा मनसुन सम्बन्धी हाम्रो कुराकानीको निरन्तरतामा फेरि स्वागत छ। हरेक वर्ष मनसुन आउँछ, योजनाहरू बन्छन्, तर के हामी साँच्चै विगतबाट सिकेर तयारी गर्दैछौँ त? आज यही हेरौँ न। भर्खरै त्यो 2082 जेठ 20 गते मनसुन पूर्व तयारी तथा प्रतिकार योजना एमपीआरपी 2082 को मस्यौदामा छलफल भयो अनि यो वर्ष पनि पानी र तापक्रम औसतभन्दा बढी हुने रे। अझै चनाखो हुनु पर्यो है। हो, एकदमै। त्यो छलफल महत्त्वपूर्ण थियो किनभने अब सरकारी निकाय, सुरक्षा फौज, विज्ञ, आइएनजिओ, निजी क्षेत्र, स्थानीय तह सबैजना थिए। कम्तीमा सबै सरोकारवाला एक ठाउँमा आउनु त राम्रो हो नि। अनि छलफलमा केमा जोड दियो त खास? समावेशी र विकेन्द्रित योजना भनियो होइन? त्यसमै जोड थियो। अनि विगतका घटना जस्तो काठमाडौँको 2080 को बाढी अनि त्यो तिलगाउँमा पर्माफ्रस्ट पग्लिएर आएको बाढी। हो, त्यो हिमाली क्षेत्रको तापक्रम बढेर माटो पग्लेको घटना है? हो, त्यस्ता घटनाबाट पाठ सिक्नुपर्छ भन्ने कुरा उठ्यो। पाठ सिक्ने कुरा त ठिकै हो, तर खास समस्या के देखियो त? त्यही पुरानै समन्वयको अभाव कि अरू केही? खै, समन्वयको कुरा त सधैँ आइहाल्छ नि। यो पटक पनि अन्तर्निकाय समन्वयमा कमजोरी छ भनियो। तर अरू कुरा पनि उठे, जस्तो संस्थागत भूमिका अझै स्पष्ट छैन रे, अनि त्यो जीईएसआई लैङ्गिक समानता र समावेशीकरण। त्यो त झन् महत्त्वपूर्ण। महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, उहाँहरूको आवश्यकता कसरी समेट्ने भन्ने कुरा हो। त्यसलाई साँच्चै एकीकृत गर्नु पर्यो भन्ने भयो। अनि शहरी जोखिम बढिरहेको छ, विपद पछिको मानसिक स्वास्थ्यको कुरा पनि उठ्यो, अनि समुदाय आफैले नेतृत्व लिने कामहरू बढाउनु पर्यो भन्ने जस्ता कुराहरू। अनि समाधान के त? योजना मात्रै कि केही ठोस सुझाव पनि आए? सुझावहरू त ठोस नै थिए, जस्तो स्थानीय तहको क्षमता बढाउने, अनि आवश्यक सामानहरू, राहत सामग्रीहरू पहिले नै स्टोर गरेर राख्ने, पूर्व सूचना प्रणालीलाई अझै प्रभावकारी बनाउने, अनि बाढी पहिरो मात्र होइन, खडेरी जस्ता अरू जोखिमलाई पनि योजनामा ल्याउने, केही कानुनी सुधार पनि चाहिने देखियो। यो पूर्व तयारीको कुरा गर्दा मनसुनले सबैभन्दा धेरै असर गर्ने त कृषिमा हो नि, होइन र? मलाई त्यो 2021 अक्टोबरको बेमौसमी पानी याद आयो। धान काट्ने बेलामै कहाली लाग्दो थियो। एकदमै। त्यो बेला त करिब 1,10,000 हेक्टरमा क्षति पुगेको थियो, खास गरी पश्चिम तराईतिर। राधाफो, सर्जो 52 जस्ता धानका बिउ उत्पादनमा ठूलो नोक्सानी भयो। यसले त सिधै खाद्य सुरक्षामा असर गर्यो नि। हो त। अनि यसले त्यो पूर्व सूचना प्रणालीको पनि त पोल खोल्यो है? प्रणाली त थियो, तर किसानसम्म सूचना पुगे पनि विश्वास गरेनन् होला। करिब 20% मात्र थाहा रहेछ पूर्वानुमान। किसानले नपत्याउनु यो सूचनाको भाषा, माध्यमको समस्या हो कि विश्वासकै कमी? कर्णालीको बाढीमा पनि यस्तै केही भएको थियो होइन र? दुवै हुन सक्छ। कर्णालीमा 2021 को बाढीमा त्यो स्थानीय मोडलले त 24 घण्टा अघि मात्र अलिअलि सङ्केत दियो। विश्वव्यापी मोडलले त झन् जोखिम कम देखायो। अब यस्तो भएपछि कसरी विश्वास लाग्छ र, होइन? हो त नि। तर त्यहाँ एउटा राम्रो काम पनि भयो। नेपाल रेड क्रस सोसाइटीले त्यो पूर्वानुमानमा आधारित पूर्व कार्य गर्यो नि। एन्टिसिपेटरी एक्सन, विपद आउनु अघि नै सहयोग पुर्याउने। हो, त्यसले गर्दा छोटो समयमै मान्छेहरूलाई सुरक्षित ठाउँमा सार्न, खानेकुरा पानी बाँड्न सफल भए। यसले के देखायो भने समुदायमा आधारित सूचना सञ्जाल कति महत्त्वपूर्ण रहेछ। विपद पछिको पुनर्निर्माणको अनुभव पनि त छ नि हामीसँग। जस्तो 2015 को भूकम्प। पाकिस्तानमा पनि 2005 मा भूकम्प गएको थियो। के सिकाइ भयो त? ती अनुभवहरू महत्त्वपूर्ण छन्। दुवै ठाउँमा त्यो घरधनी नेतृत्वको मोडेल सफल देखियो। मतलब पैसा सिधै प्रभावित परिवारलाई दिँदा छिटो हुने रहेछ। नेपालमा नागरिक समाजको भूमिका अनि त्यो हाम्रो गाउँघरको अर्मपर्म संस्कृति। हो, अर्मपर्मले त धेरै सहयोग गर्यो नि। अनि सामानहरू सामूहिक रूपमा किन्ने, डकरमै तालिम जस्ता जीविकोपार्जनका कुराले पनि सहयोग पुग्यो। पुनर्निर्माण भनेको खालि घर बनाउने मात्रै होइन रहेछ। त्यसो भए यो सबै कुरा हेर्दा प्रभावकारी मनसुन तयारीको लागि अब के गर्नु पर्ला त? अब समग्रमा भन्दाखेरि एमपीआरपी जस्ता योजना बनाउनु त पहिलो पाइला भयो। तर यतिले मात्र पुग्दैन। हामीले कृषि जस्ता क्षेत्रमा कस्तो जोखिम छ त्यो गहिरोसँग बुझ्नु पर्यो। अनि त्यो पूर्व सूचना प्रणाली, त्यसको विश्वास बढाउनु पर्यो र सूचना सबै समुदायसम्म पुर्याउनु पर्यो। त्यो त एकदमै जरुरी छ। अनि विगतको पुनर्निर्माणबाट सिक्नु पर्यो।
खास गरी समुदायलाई सहभागी गराउने र निर्णय छिटो गर्ने कुरा। पूर्वानुमानमा आधारित पूर्व कार्य जस्ता नयाँ तरिका अपनाउनु पर्यो। अनि सबैभन्दा महत्त्वपूर्ण, विभिन्न निकाय र तहबीच साँच्चुकै समन्वय हुनु पर्यो, कागजमा मात्र होइन, व्यवहारमा। ठिक हो। अनि अर्को कुरा, तराई जस्ता धानमा निर्भर अनि बढी जोखिम भएका ठाउँमा लक्षित सामाजिक सुरक्षाका उपायहरू जस्तो वर्षा बीमा वा सार्वजनिक कामहरूबारे पनि सोच्नुपर्ने देख्छु म त। यो सबै विश्लेषणपछि एउटा प्रश्न मनमा आउँछ कि हाम्रो ध्यान खालि योजना बनाउने र राहत बाँड्नेमै छ कि साँच्चै समुदायलाई बलियो बनाउने र हाम्रो विकास गर्ने तरिका नै बदल्नेतिर पनि सोच्दैछौँ। यसबारे विचार गर्दै गर्नुहोला। यदि तपाईहरू यस्तै विषय र छलफलमा रुचि राख्नुहुन्छ भने हामीलाई फलो र सब्स्क्राइब गर्नुहोला। फेरि भेटौँला। धन्यवाद।